अमेरिकी राष्ट्रपतिमा जो बाइडेन र उपराष्ट्रपतिमा कमला ह्यारिस निर्वाचित भएकोमा विश्वभरका नेताहरूले बधाई तथा शुभकामना व्यक्त गरेका छन्। उनीहरूले अमेरिकी उपराष्ट्रपतिमा पहिलो पटक महिला निर्वाचित भएकोमा थप खुसी व्यक्त गरे। उनीहरूको जितसँगै अमेरिकामा लोकतन्त्र, समानता, स्वतन्त्रता लगायतका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास पनि विश्व नेताहरूले गरेका छन्। फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोले सामाजिक सञ्जाल ट्विटरमा नवनिर्वाचित राष्ट्रपति र उपराष्ट्रपतिसँग सहकार्य गर्न चाहेको उल्लेख गरेका छन्। जर्मन चान्सलर एङ्गेला मर्केल, नाटोका महासचिव जेन्स स्टोल्टेन्सबर्ग र इजिप्टका राष्ट्रपति अब्देल फताह एल सिसीले पनि अमेरिकी नवनिर्वाचित राष्ट्रपति र उपराष्ट्रपतिलाई बधाई ज्ञापन गरेका छन्। त्यस्तै गरी युक्रेनका राष्ट्रपतिले पनि बाइडेन र उनको परिवारलाई बधाई प्रकट गर्दै आपसी सुमधुर सम्बन्धका लागि कामना गरेका छन्। बाइडेनको जितप्रति इराकीहरूको प्रतिक्रिया भने मिश्रित रहेको छ। अमेरिकासँग राम्रो सम्बन्ध रहेको ठानिएको दक्षिण कोरियाका राष्ट्रपति मुन जाए इनले पनि बाइडेनलाई बधाई दिँदै बलियो सहकार्यको प्रतीक्षामा रहेको उल्लेख गरेका छन्। अमेरिकासँग नराम्रो सम्बन्ध रहेको मानिने भेनेजुएलाका राष्ट्रपति निकोलस मोडुलेले पनि नयाँ राष्ट्रपति बाइडेनसँग सम्बन्ध सुधारको अपेक्षा व्यक्त गरेका छन्। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले पनि बाइडेनसँग नजिक रहेर सहकार्य गर्न चाहेको र विशेष गरी आफ्नो प्राथमिकताका रूपमा रहेका जलवायु परिवर्तन, व्यापार र सुरक्षाका बारेमा बढी केन्द्रित भई काम गर्ने विश्वास व्यक्त गरेका छन्। जो बाइडेन निर्वाचित भएको प्रति चिनिया प्रतिक्रिया भने अहिलेसम्म आएको छैन। वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पसँग व्यापार, सुरक्षा, प्रविधि लगायतका विषयमा विवाद भएको चीनले तत्काल प्रतिक्रिया नदिनुलाई चासोका साथ हेरिएको छ। यता डोनाल्ड ट्रम्पसँगको 4 वर्षे कार्यकालमा विश्वका अन्य शक्तिशाली देशसँग अमेरिकाको सम्बन्धमा निकै ठूलो परिवर्तन देखिएको थियो। अमेरिकामा बाइडेनको जितले चिनिया प्रणाली समक्ष अर्को चुनौती खडा गरिदिएको बीबीसीले जनाएको छ। चीन डोनाल्ड ट्रम्प व्हाइट हाउसबाट विदा भएको हेर्न चाहन्छ भन्ने कतिपयको आकलन रहेको थियो, किनकि दुई देशबीच पछिल्लो समय व्यापार युद्ध चर्केको छ। त्यसका साथै कोभिड-19 को महामारीका लागि उनले चीनलाई दोष लगाउँदै आएका थिए। तर केही विश्लेषकहरूको विचारमा चीनले ट्रम्प व्हाइट हाउसका लागि पुनः निर्वाचित भएको हेर्न चाहन्थ्यो, किनकि उनका नीतिहरूको कारण अमेरिकाको शक्ति विश्वमा क्षीण हुँदै जान सक्ने भएकाले त्यो आफ्नो हितमा हुने बेइजिङको बुझाइ छ। तर आगामी राष्ट्रपति बाइडेनले जलवायु परिवर्तन जस्ता ठूला मुद्दामा आपसी सहयोग खोज्ने प्रयास अघि बढाउनेछन्। त्यस क्रममा चीनले पनि आफ्नाका लागि फाइदा हुने अवसरहरू खोज्ने निश्चित छ। बाइडेनले चीनसँग अमेरिकी सम्बन्ध सुधारका लागि सक्दो प्रयास गर्नेमा दुई मत छैन, जसका कारण विश्व शक्ति बन्ने चिनिया आकांक्षा पर धकेलिन सक्ने विश्लेषकहरूको भनाइ छ। उपराष्ट्रपतिमा निर्वाचित कमला ह्यारिस भारतीय मूलकी भएका कारण उनलाई भारतमा गौरवका रूपमा लिएको छ। तर प्रधानमन्त्री नरेन्द्र मोदीले बाइडेनबाट उनका पूर्ववर्ती भन्दा केही चिसो प्रतिक्रिया पाउन सक्ने आकलन छ। भारत लामो समयदेखिको महत्त्वपूर्ण अमेरिकी साझेदार हो। यो नीतिमा बाइडेन प्रशासनले खासै परिवर्तन गर्ने भने देखिन्न। विश्व शक्तिका रूपमा चीनको उदय रोक्न अमेरिकाले भारतको मन जित्न जरुरी देखिन्छ। त्यसका साथै विश्वव्यापी आतंकवाद विरुद्ध लड्न दक्षिण एसियामै सबैभन्दा बढी जनसङ्ख्या भएको भारत अमेरिकाको इन्डो पेसिफिक रणनीतिको महत्त्वपूर्ण साझेदार हुने देखिन्छ। तर बाइडेनको चुनाव प्रचार अभियानको वेबसाइटमा काश्मीरका सबै बासिन्दाको अधिकार पुनः स्थापित हुनुपर्ने आह्वानदेखि लिएर नेसनल सिटिजन रेजिस्टर एनआरसी तथा नागरिकता संशोधन एनसीए को विरोध गरिएको छ। त्यसका साथै कमला ह्यारिसले पनि भारतको हिन्दू राष्ट्रपति सरकारका नीतिहरूको कडा आलोचना गरेकी छन्। त्यसैले आगामी दिनमा अमेरिकी भारत सम्बन्धबारे भने यसै भन्न सकिने अवस्था छैन। उत्तर कोरियाले कुनै समय बाइडेनको कडा आलोचना गर्ने गर्थ्यो, तर अब किम जोङ उनले बाइडेनले के कस्तो कदम चाल्छन् भन्नेमा प्रतीक्षा गर्ने आकलन गरिएको छ। डोनाल्ड ट्रम्पसँगको अभूतपूर्व भेटवार्ताका कारण उपलब्ध विभिन्न अवसरहरूका कारण पनि किम बाइडेन भन्दा ट्रम्पको पक्षमा थिए। बाइडेन शक्तिमा आएपछि अमेरिका र युकेको विशेष मैत्रीपूर्ण सम्बन्ध ओह्रालो लाग्न सक्ने बीबीसीले उल्लेख गरेको छ। अनुभवी राजनीतिज्ञ बाइडेन र चर्को ब्रेक्जिट पक्षधर बोरिस जोन्सन बीच स्वाभाविक तालमेल मिल्न नसक्ने अनुमान छ। कुनै बेला डोनाल्ड ट्रम्पले ब्रिटिस प्रधानमन्त्री जोन्सनलाई ब्रिटेन ट्रम्प भनेका थिए। त्यस्तै बाइडेनले पनि जोन्सनलाई ट्रम्पका शारीरिक र भावनात्मक नक्कल भनेका थिए। तसर्थ बाइडेनले युकेसँग भन्दा पहिला युरोपेली सङ्घ, जर्मनी वा फ्रान्ससँग सम्बन्ध अघि बढाउन सक्ने जनाइएको छ। यद्यपि अमेरिकी चुनावको केही साता अघि जोन्सनले बाइडेन निर्वाचित हुनुपर्ने धारणा सार्वजनिक गरेका थिए। अमेरिकाको इतिहासमा बाइडेनले सबैभन्दा वृद्ध उमेरमा निर्वाचित हुने राष्ट्रपति हुने रेकर्ड बनाएका छन्।
उनी 2 सातापछि 78 वर्ष पुग्दैछन्। 4 वर्ष कार्यकाल पूरा गर्दा उनी 82 वर्ष पुगिसकेका हुनेछन्। हामी चर्चा गर्दैछौँ अमेरिकाका नयाँ राष्ट्रपति जो बाइडेनको विषयमा। ट्रम्प भन्दा बाइडेन 4 वर्ष जेठा हुन्। सन् 2016 राष्ट्रपति बन्दा ट्रम्प 70 वर्ष पुरा भएका थिए। उनी अहिले 74 वर्ष पुगेका छन्। बाइडेनको जन्म सन् 1942 नोभेम्बर 20 मा पेन्सिल्भेनिया राज्यको स्कान्टनमा एक मध्यम वर्गीय परिवारमा भएको हो। उनको पुरा नाम जोसेफ रोबिनेट बाइडेन जुनियर हो। उनका पिता जोसेफ बाइडेन सिनियर सफाई कारखाना र कार बेच्ने कम्पनीमा काम गर्थे। सुरुमा भकभकाउँदै बोल्ने बाइडेन राम्रोसँग आफ्नो कुरा राख्न सक्दैन थिए। पछि उनले लामा वाक्यहरू कण्ठस्थ गर्दै त्यसलाई ऐना अघि बसेर भन्ने अभ्यास गरे र आफ्नो कमजोरीमा सुधार ल्याए। उनको यो सङ्घर्षले अरूलाई पनि थप उत्प्रेरणा दिन सक्छ। स्कुल पढ्दा पढ्दै परिवारलाई सहयोग गर्न र आफ्नो पढाइको शुल्क तिर्न बाइडेनले विद्यालयका झ्याल पुस्ने र विवाह समारोहको बगैँचा सफा गर्ने लगायतका कामहरू गरे। पढाइमा राम्रो रुचि राख्ने बाइडेन फुटबल पनि खेल्न रुचाउँथे, तर बिस्तारै उनको ध्यान राजनीतितर्फ मोडियो। सन् 1966 मा बाइडेनको नेलिया हन्टरसँग विवाह भयो। सन् 1972 मा उनी पहिलो पटक अमेरिकाको सिनेटको चुनाव जितेर शपथ लिने तयारी गरिरहँदा पत्नी र एक छोरीको कार दुर्घटनामा मृत्यु भयो। उनका 2 छोरा ब्यू र हन्टर पनि घाइते भए। सन् 2015 मा 46 वर्षको उमेरमा दुर्घटनामा बचेका ब्यूको पनि ब्रेन ट्युमरका कारण मृत्यु भयो। यद्यपि बाइडेनका अर्का छोरा हन्टरको कथा भने केही फरक छ। हन्टरले वकिलको अभ्यास गरेका थिए र यसको काम पनि सुरु गरेका थिए। त्यसपछि उनको जिन्दगी कहिले सम्हाल्न गर्न नसक्ने अवस्थामा पुग्यो। हन्टरकी पहिली पत्नीले हन्टरलाई मदिरा र लागु औषध प्रयोग गरेको लगायतका कारण देखाउँदै सम्बन्ध विच्छेद गरिन्। कोकिन सेवन गरेको पाइएपछि हन्टरलाई अमेरिकाको नौसेनाको जागिरबाट पनि हटाइयो। उनले एक अन्तर्वार्तामा चिनिया व्यापारीले उपचारमा हिरा दिएको बताएका थिए, तर ती व्यापारीमाथि चीनले भ्रष्टाचारको आरोपमा अनुसन्धान गरेको थियो। छोरा हन्टरका कारण बाइडेनको राजनीतिमा धक्का लाग्यो। हन्टरको अस्वाभाविक आम्दानीको विषयमा पनि प्रश्न उठेको छ। हन्टरले उल्लेख्य तलब लिने मध्येको एक रोजगारी युक्रेनमा पनि थियो। यसै विषयलाई लिएर युक्रेनलाई ट्रम्पले भ्रष्टाचारको मामिलामा अनुसन्धानका लागि दबाब दिएका थिए, जसलाई लिएर ट्रम्पले महाअभियोगको सामना गर्नु परेको थियो। प्रथम पत्नीको निधनपछि बाइडेनले जिल बाइडेनसँग दोस्रो विवाह गरे। सन् 1968 मा बाइडेनले कानुनमा स्नातक गरे। त्यसपछि उनले एक ल फर्ममा कानुनी अभ्यास गर्न थाले। साथै उनले डेमोक्रेटिक पार्टीको सक्रिय सदस्यता पनि लिए। सन् 1970 मा उनी न्यू कासलको कन्ट्री काउन्सिलमा निर्वाचित भए। बाइडेन सन् 2008 मा राष्ट्रपति बाराक ओबामासँगै उपराष्ट्रपतिमा निर्वाचित भएका थिए। त्यसपछिको 8 वर्ष उपराष्ट्रपतिका रूपमा काम गरेका उनले 4 वर्षपछि राष्ट्रपतिमा जित हात परेका छन्। बाइडेन अमेरिकाको राष्ट्रपति बन्नका लागि गरेको तेस्रो प्रयासमा बल्ल सफल भएका हुन्। उनले 3 दशकभन्दा लामो समय अमेरिकाको माथिल्लो संसद सिनेटमा बिताएका छन्। बाइडेनले 33 वर्ष अघि नै सन् 1987 मा राष्ट्रपतिका लागि पहिलो पटक प्रयास गरेका थिए, तर त्यसको 33 वर्षपछि उनी विश्वको सबैभन्दा शक्तिशाली मुलुकको राष्ट्रपति बन्न पुगेका छन्। उपराष्ट्रपति बनेर शासनको अनुभव गरिसकेका बाइडेनको विदेश मामिलामा पनि लामो समयको अनुभव छ। उनले उपराष्ट्रपति बनेर शासनको अनुभव गरिसकेका बाइडेनको विदेश मामिलामा पनि लामो समयको अनुभव छ। उनले 45 वर्षमा विश्वका सबैजसो प्रमुख नेतासँग भेट गरिसकेको दाबी गर्ने गरेका छन्। बाइडेन सन् 1991 मा भएको खाडी युद्धको विपक्षमा उभिएका थिए भने सन् 2003 मा इराकमा आक्रमण गर्ने पक्षमा मतदान गरेका थिए। यद्यपि आक्रमणपछि इराकलाई पुगेको नोक्सानबारे भने उनले अमेरिकाको कडा आलोचना गरेका थिए। ओसामा बिन लादेन मार्ने बेलामा बाइडेनले सो आक्रमण नगर्न सल्लाह दिएका थिए। गत जनवरीमा एक ड्रोन आक्रमणमा इरानका जनरल कासिम सुलेमानीको हत्याको आदेशमा भने बाइडेनले खुलेर समर्थन गरेका थिए। अधिकांश विदेश मामिलामा बाइडेनले मध्यमार्गी बाटो रोज्दै आएका छन्। उनको पार्टी डेमोक्रेटिक अमेरिकामा उदारवादी पार्टी भनिन्छ। यसर्थ बाइडेनले लिने नीति पनि नरम प्रकारको हुने कतिपयको विश्लेषण छ भने केहीले चाहिँ व्यक्ति फरक पर्दैमा अमेरिकी विदेश नीति परिवर्तन नहुने बताउने गरेका छन्। लामो समय राजनीतिमा बिताएका बाइडेनमाथि विभिन्न किसिमको आरोप पनि लाग्ने गरेका छन्। यस्ता आरोपहरू अघिल्लो चुनावमा डोनाल्ड ट्रम्पमाथि पनि प्रशस्तै लागेका थिए। गत वर्ष 8 महिलाले आफूहरूलाई बाइडेनले आपत्तिजनक तरिकाले छोएको, अङ्कमाल गरेको वा चुम्बन गरेको आरोप लगाएका थिए। त्यसपछि सञ्चार माध्यममा उनका विभिन्न किसिमका तस्बिर सार्वजनिक भएका थिए, जसमा उनले महिलाको कपाल सुँग्दै गरेको पनि देखिएको थियो। यो आरोपको जवाफमा बाइडेनले महिलालाई अभिवादन गर्ने क्रममा अब थप सावधान हुने बताएका थिए। गत मार्चमा अमेरिकी अभिनेत्री
तारा रिडले बाइडेनमाथि 30 वर्ष पहिला आफूलाई यौन हिंसा गरेको आरोप लगाएकी थिइन्। बाइडेनले भने यसलाई अस्वीकार गर्दै आएका छन्। त्यस्तै बेला बेलामा उनले गलत दाबी गर्ने र विवादास्पद अभिव्यक्ति दिने गरेको भन्दै बाइडेनको आलोचना हुने गरेको छ। यद्यपि उनलाई भाग्यले साथ दिएको छ।